everyone. Sabai jana lai mero arko vlog ma swagat cha. Hello everyone. Aaja chai chutti yaha dhaba ma chai Buddha Shanti ma chai dherai garam garam bhayera chai beshi garam bhayera chai 5 din ko chutti sthaniya sarkar le nai yani ra dirahe cha. Beshi garam bhayera yani ra temperature chai 40-41 pugirahe cha aile yaha ko. 5 din ko chutti bhanirahe cha sthaniya sarkar le chai tara apna apna ichha le launcha hala school ko. Nun pani laudesau, jira masala laudesau, hing ho ye chai, arko ye chai ho, juwano laudesau, juwano chai gas ko lagi ekdamai ramro huncha, ani teslai mix gardechau, hami mix garera chai mix garisakeka chau, hamro pakauda yaha ready bhaisakeko chha, laukako pakauda, arko tira yaha chai ekdam dhaklako muntako dhaklako sup ko lagi ready gardechau, dhaklako munta chai ekdamai extra tarikale yahanira makai sanga banaune bhanera. Iskusko muntako chippeko chippeko dhakla ra kalilo kalilo makai ko dana chai ekdamai halera yo sabai mix vegetable banana chai ekdamai mitho hudo rahecha. Yaha arko tira chai hami phul kaatdechau sukeko sukeko phularu. Ke bho? Kaha jane? India. India? Kosanga? Yanira pukkule chai mero sano chhora le chai usko mama papa lai pachhyaudai chha yanira Silgudi janu bhako ho pachhyaera rukuruko chha bihan dekhiko janu hudai chha यो सिंगोनियम चाहिँ मैले इन्डोर राखेको थियो तर यो भित्र चाहिँ फंगस लागेको जस्तो भएर यहाँ निर म धुदै छु आज स्कुल पनि छुट्टी सानो सानो कामहरु सबै आज सकिहाल्छु भनेर धुएर मैले यहाँ निर सिनिक्कै पारि सके अर्कोतिर यता राख्न जादै छु यहाँ निर मैले इन्डोर राखेको थिए यो विन्डो गार्डनमा मेरो विन्डो गार्डनमा अर्कोतिर चाहिँ आर्टिफिसियल फूल हो म यहाँ यसलाई पनि सानो सिनिक्क पारि धुदै छु धुलो लागेको फूलहरु सबै यसलाई पनि धुदै छु यहाँ सिनिक्कै भइसकेको छ मेरो फूल सफा भइसकेको छ यहाँ अर्को तिर यसमा पनि यो चाइनीज मनी प्लान्टमा पनि त्यस्तै फंगस लागेर म एकदमै पत्ताहरूलाई देखिलेर सानो सानो पत्ताहरू कलिलो कलिलो पत्ताहरूलाई सबलाई सफा गर्दै छु एकदमै जोगाउँदै गरेको यसलाई चाहिँ मैले कति जोगाएर यत्रो पारिसकेको तर यसलाई फंगस लागेर एकदमै दुःख लागिरहेको छ अर्को तिर मेरो यो चाहिँ यस्तो भइसकेको छ प्लान्ट चाहिँ यो इन्डोर प्लान्टहरू चाहिँ मेरो यत्रो यत्रो भइसकेको छ एकदमै राम्रो भइसकेको थियो तर अहिले घाम बेसी भएर सबै फुलहरू मेरो सुक्दैछ तर पनि जोगाउने कोसिस गर्दैछु यहाँ अर्कोतिर राखेको मैले यो स्नेक प्लान्ट चाहिँ यहाँनिर यो कन्टेनरमा राखेको थिएँ यसलाई पनि सफा गर्दैछु मजाले यो स्टोन कलरफुल स्टोनसँग राखेको थिएँ यो अर्को चाहिँ आर्टिफिसियल फिस हो यो भित्र राखेको चाहिँ यसलाई पनि डेकोरेसनको लागि मैले भित्र राखिदिएको त्यसमा मैले मनी प्लान्ट राखेको थिएँ यसमा नि धुलै धुलो भएछ त्यही भएर आज म सरसफाइ सबैतिरको कुना काप्चातिर सबैतिर चाहिँ म आज सफा गर्दैछु यहाँ अर्कोतिर चाहिँ फुल पनि मेरो मरिसकेको रहेछ यो पनि इन्डोरै राखेको थिएँ मैले यो चाहिँ ह्याङ्गिङ प्लान्ट हो तर मैले यसलाई इन्डोर राखेको थिएँ यहाँ माथिको चाहिँ मेरो इन्डोर प्लान्टहरू मैले यसरी जोगाएर कुनामा चेपमा राखेको छु यहाँ पानीले भेट्छ भनेर सबै यो चाहिँ रोजहरू यो जेरेनियम पनि यो बर्खाको पानीले भेटेर चाहिँ मर्छ भनेर मैले यो चिप्पा लुकाएर राखेको छु यता साइडपट्टि तर पनि मर्दैछ कतिवटा चाहिँ यो फुल चाहिँ मैले चाहिँ उखालेर चाहिँ माथि छतबाट लगेर चाहिँ तल यो प्लान्ट तलनिर रोपिदिनु पऱ्यो भनेको यो इन्डोर प्लान्ट राखिदिनु पऱ्यो भनेको यसको प्लान्ट सबै उखालेर अर्कोतिर यसमा पनि मैले पुदिना रोपेको थिएँ घरभित्रै यो किचनको छेउमा राखेको थिएँ पुदिना रोपेर
तर यो भएन यो अलिअलि जरा आउँदै थियो त्यतिकै मर्यो यो चाहिँ घामले गर्दाखेरि पनि होला यो हाउसेको जस्तो नै भइरहेको थियो मैले यसलाई चाहिँ निकालिदिएँ अनि यो प्लान्ट लगाएँ यो प्लान्ट लगाएको छु हेरौँ कस्तो हुन्छ अलिक पछाडि गएर यो चाहिँ मेरो बाहिर राखेको गमलामा वाटर मेलन फलेको छ मजाले यो अर्कोतिर म चाहिँ यहाँ बटल धुँदैछु सरसफाइ एकदमै साना सानी सबै आज चाहिँ बटलदेखि लिएर सबै सानो सानो कामहरू सकिरहेको छु म चाहिँ कहिलेदेखि गर्छु भन्दाखेरि राखेको कामहरू हो यिनीहरू चाहिँ मैले आज चाहिँ गर्नु पऱ्यो मलाई ढुक्कै लाग्यो सादा सानै पारेँ किचन मैले आज यहाँ चाहिँ मैले फ्रिज सफा गर्ने काम गर्दैछु फ्रिजमा पनि पुरा मैला बसेको थियो सरसफाइ गरेर सबै मजाले पुछपाच गरेर चाहिँ यहाँ राखेको म्याग्नेटहरू पनि सबै रिपेयरिङ गर्दैछु म यसमा राखेको म्याग्नेटहरू चाहिँ कतिवटा भत्किसकेको म्याग्नेट उठिसकेको थियो म यसलाई आज चाहिँ मजाले यसलाई पनि बनाउँछु भनेर चाहिँ सोचेर चाहिँ यसलाई सबै निकालेर चाहिँ यो चाहिँ वाइनको बोतलहरू सानो सानो क्युट क्युट बोतलहरू छ कस्तो राम्रो छ यसलाई मैले जोगाउँदै राखिरहेको थिएँ तर यसको चाहिँ म्याग्नेट पनि निस्किरहेको छ अनि अगाडिको कलर गएको जस्तै भएर चाहिँ यसमा चाहिँ अलिकति म कलर लगाइदिनु पऱ्यो भनेर त्यही यो रडमा चाहिँ त्यही भएर चाहिँ मैले निकालेर चाहिँ यसलाई चाहिँ अलिकति नेल पलिसको कलर लगाइदिनु पऱ्यो भनेको यो रडमा चाहिँ कालो नेल पलिसको कलर लगाइदिँदैछु यसलाई अलिकति कलर निस्कोस् भनेर यसमा चाहिँ खिया लागिसकेको थियो त्यही भएर मैले कालो नेल पलिस लगाइदिँदैछु यसमा चाहिँ अलिकति कलर निस्कोस् भनेर चाहिँ कलरले अलिकति राम्रो देखोस् भनेर चाहिँ कालो नेल पलिस लगाइदिँदैछु यसलाई मजाले मैले यहाँ रेडी भइसकेको छ मेरो म्याग्नेट फ्रिजको म्याग्नेट अर्कोतिर मैले यसलाई म्याग्नेट टालेर फ्रिजमा पनि हाल्दैछु यहाँनिर सबै मैले काम सानाक्सानी पारिसकेँ आज त्यो म्याग्नेटहरू चाहिँ मजाले मैले अस्तिदेखिको पुछपाछ गरेर राख्ने कोसिस गरिरहेको थिएँ यहाँ अर्कोतिर चाहिँ मैले यता किचनको चम्चीहरू सबै धोइधाइ पारेर राख्दैछु सानाक्सानी पारिसकेँ यो पनि म्याटहरू पनि सरसफाइ गरेँ मैले सबै म्याटहरू पनि धोइधाइ पारेर चाहिँ राख्दैछु यहाँ बेसनहरू पनि मैला भएछ अस्तिदेखिको सरसफाइ गर्नुपर्ने थियो यसलाई पनि मजाले सरसफाइ गरेँ मैले शनिबार एक दिन मात्रै छुट्टी हुन्छ त्यही भएर काम भ्याउनु नै साह्रो पर्छ त्यही माथि शनिबारको दिन त नुहाइधुवाइ गर्दा लुगाहरू धुँदा ओर्दा टाइमै गइहाल्छ फाल्टो काम गर्ने मौकै पाउँदैन आज चाहिँ सानाक्सानी गर्दैछु यो ऐनाहरू पनि अस्तिदेखिको पुछपाछ गर्ने मेरो पेन्डिङै थियो यो काम पनि आज चाहिँ एकदमै टाइम पाएर एकदमै सानाक्सानी पार्दैछु ऐना पुज्ने मात्रै काम हुँदैछ यहाँ चाहिँ मेरो ऐना भयो यहाँ चाहिँ धुलो पुरा आउँछ धुलो बाटोको छेउमा घरबाट होला एकदमै धुलो जता पाए जतै धुलो हुन्छ यो पनि सिसाको टेबल हो त्यही भएर छ्याप्पै धुलो बसिहाल्छ एक दिनमै यो चाहिँ मेरो छोराले अनुज्ञाले गरेको ड्रइङ हो यो चाहिँ वाटर मेलन खान आँटेको गरमले गर्दाखेरि एकदमै खालि यस्तै कुराहरू मात्रै खानु मन लाग्छ वाटर मेलन पनि एकदमै मिठो रहेछ यो चाहिँ छिमेकीकै यहीँ यतै यो लोकल वाटर मेलन हो यहीँ फलेको यहीँ पल्लोपट्टि फलेको आजको लागि चाहिँ मेरो यो ब्लग यतिमै अन्त गर्न चाहन्छु यदि तपाईँहरूलाई मेरो भिडियो मन परे लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला फेरि पनि म अर्को तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु आजको लागि यति नै थ्याङ्क यू सो मच